नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ मद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। आज श्रीकृष्ण जन्माष्टमी। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै राष्ट्रपति पौडेलबाट पाटन स्थित कृष्ण मन्दिर पुगी पूजा अर्चना। संखुवा सभाको किमाथाङका नाका चाँडै खोल्ने परराष्ट्र मन्त्रीको भनाई। नाका खोल्ने विषय प्रधानमन्त्रीको चीन भ्रमणको प्रमुख एजेन्डा रहेको जानकारी। भ्रष्टाचारको अन्त्य, सुशासन र जनताको गाउँ घरमै सेवा प्रवाह गर्ने अहिलेको सरकार लागि परेको गृहमन्त्रीको भनाई। भ्रष्टाचारमा संलग्न जोगको हिराई पनि कारबाही गरिने उल्लेख। परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा आजबाट अनलाइन टिकटको व्यवस्था सुरु। गरीब र निमुखा बिरामीहरूका लागि साधारणतर्फ 450 शैय्या निशुल्क दिने। हिरासतमा रहनुभएकी म्यानमारकी नेत्री सूचीलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिएको आरोप। स्वास्थ्य सेवा दिन सैनिक नेतृत्वले अस्वीकार गरेको उहाँको पारिवारिक सदस्यको भनाई। र महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा नेपालले थाइल्याण्डसँग खेल्ने। युएईसँगको खेल वर्षाका कारण अवरुद्ध भएपछि नेपाल समूह 1 उपविजेता। समाचार अब विस्तारमा। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको धार्मिक कथन छ। श्रीकृष्णको जन्म भएको आजको रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै व्रत बसी रातभर जागरण बस्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वासले गर्दा रातभर भजन कीर्तन गरी जागराम बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा आजका दिन मध्यरात्रिमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा भगवान श्रीकृष्णको मुखारविन्दबाट अभिव्यक्त श्रीमद् भागवत गीता पवित्र धार्मिक ग्रन्थ मानिन्छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा आज पाटनको मंगल बजार स्थित कृष्ण मन्दिरमा ठूलो मेला लागेको छ। यसैगरी राजधानीको बुढा नीलकण्ठ सहित इस्कोन मन्दिर, कागेश्वरी मनोहरामा रहेको नवतन धाम सहित देशैभर रहेका कृष्ण र नारायण मन्दिरहरूमा दर्शनार्थीको आज भीड लाग्यो। कृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। आज दिउँसो राष्ट्रपति पौडेल पाटन स्थित कृष्ण मन्दिर परिसर पुगी दर्शन गरी फर्कनु भएको हो। मन्दिर परिसर पुग्दा राष्ट्रपति पौडेललाई ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जन सहित स्थानीय जनप्रतिनिधिहरूले स्वागत गर्नुभएको थियो। श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि कृष्ण मन्दिरमा आज बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। श्रीकृष्ण जन्माष्टमी पर्वलाई सनातन धर्मावलम्बीहरूले ठूलो आस्था र विश्वासका साथ मनाउने गर्दछन्। ज्ञान, कर्मयोग र भक्तिबाट मोक्षको गन्तव्य प्राप्त हुने सनातन मान्यताको जगमा भगवान श्रीकृष्णको पूजा आराधना हुँदै आएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा भाद्र कृष्ण अष्टमीदेखि 5 दिनसम्म बुढा नीलकण्ठ स्थित इस्कोन मन्दिरमा विशेष कृष्ण झुला मेला आजदेखि सुरु भएको छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।
कृष्ण जन्माष्टमीको अवसरमा बुढा नीलकण्ठ स्थित रहेको यो इस्कोन मन्दिर दुलही झै सिँगारिएको छ। यससँगै हजारौँ भक्तजनहरू आज कृष्ण जन्माष्टमीको अवसर पारेर यो मन्दिरको दर्शनको लागि सहभागी भएका छन्। असत्यमाथि सत्यको विजय हासिल गरेको उपलक्ष्यको रूपमा पनि भगवान श्रीकृष्णलाई पूजा गर्ने गर्दछ। सर्वनाश गर्नुभएको थियो उहाँ अहिले पनि प्राणीहरूको सबभन्दा ठुलो भगवान हुन्। र कृष्ण भगवान चाहिँ जुन द्वापर युगमा यो धराधाममा चाहिँ प्रकट हुनुभएको थियो नि, उहाँ चाहिँ दैत्यहरूको विनाश गर्नको लागि आउनुभएको थियो र साधु पुरुषहरूको चाहिँ सुरक्षा रक्षा गर्नको लागि आउनुभएको थियो। र त्यही भएर चाहिँ हामी अब यो कलियुगमा भनौँ न, कलियुगमा चाहिँ कृष्ण भगवानले चाहिँ अहिले जुन कलियुगमा चैतन्य महाप्रभु आउनुभएको थियो मायापुरमा 500 वर्ष अगाडि, उहाँले चाहिँ हामीलाई हरे कृष्ण महामन्त्र दिएर जानुभएको छ। त्यही भएर हामीले चाहिँ कृष्णको स्वरूपलाई नै मान्ने भएकोले कलियुगमा पनि हामीले यो कृष्ण अष्टमी मनाउने गर्दछौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब यो संसारमा नराम्रा कुराहरू बढ्न थाल्छन्, पापहरू बढ्छ, अत्याचार बढ्छ, नराम्रो कुरा भएपछि भगवानलाई चाहिँ यो संसारमा आउन मन लाग्छ। उहाँले धेरै दानवहरूको विनाश गर्नुभयो, यो संसारलाई बचाउनु भयो, धर्मको स्थापना गर्नुभयो। त्यही भएर हामीले कृष्णलाई मान्छ। आजदेखि सुरु भएको यो मेला 5 दिनसम्म चल्ने मन्दिर संरक्षण समितिले जनाएको छ। आजदेखि लिएर हामी यहाँ छौँ, यहाँ मन्दिरमा 5 दिन हाम्रो निरन्तर कार्यक्रम छ। तपाईँको आजको दिन मात्रै 5 लाख नागिने भन्ने कुरा छ। टोटल 5 दिनमा मात्रै हामीले चाहिँ 10 लाख जति भक्तजन अपेक्षा गरेको छ। कृष्ण जन्माष्टमीको अवसरमा युवादेखि वृद्धसम्मको भक्तालुहरू मेला भर्न आएको देखिन्छन्। क्यामेरामा पदुम्न ढुङ्गेलका साथमा लालकुमार मुक्तान, बुढा नीलकण्ठ, काठमाडौँ। प्रसङ्ग कृष्ण जन्माष्टमीकै कृष्ण जन्माष्टमी पर्वमा दाङसहित लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थारू समुदायले हर्षोल्लासका साथ अष्टमकी पर्व मनाएका छन्। यो पर्वमा विशेष गरी थारू महिलाहरू दिनभर व्रत बसी साँझ कृष्णसँग सम्बन्धित गीत गाएर रमाइलो गर्ने गर्दछन्। थारू समुदायले आज गाउँको महतवाको घरमा कृष्ण र पाण्डवसँग सम्बन्धित चित्र बनाउने गर्दछन्, जुन चित्र नेपाली चित्रकलाको दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। कृष्ण जन्माष्टमीका दिन नुहाई धुवाई गरी चोखो भएर कृष्ण पाण्डवसहित प्रकृतिमा रहेका सबै जीवको चित्र महतवाको घरको भित्तामा बनाई साँझ गाउँका सबै त्यही घरमा जम्मा भई चित्रमा पूजा गर्ने चलन रहेको छ। यो चित्रले थारूहरूको सम्बन्ध कृष्ण र पाण्डवसँग रहेको देखाउने गरेको थारू अगुवाहरू बताउँछन्। सिन्धुपाल्चोकको चौतारामा विनाशकारी भूकम्पबाट ध्वस्त भएको 115 वर्ष पुरानो ऐतिहासिक कृष्ण मन्दिर 8 वर्षपछि पुनर्निर्माण भएको छ। पुरातत्व विभागको 2 करोड रुपियाँको लागतमा पुनर्निर्माण गरिएको उक्त मन्दिरको पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले हाम्रो सामाजिक सद्भाव अद्भुत रहेकाले यसलाई कायम राखिरहन जरुरी रहेको बताउनुभयो। छिटपुट रूपमा हाम्रा सामाजिक सद्भावहरू खल्बलिन खोज्ने झिल्काहरू देखा पर्छन्। नेपाली जनताको त्यो महानतम पहल कदमी, महानतम भावनाले त्यो सबै चाहिँ खराब कुराहरू निस्तेज हुँदै फेरि एउटा सद्भावमा बदलिरहेको छ। भूकम्पले मन्दिर ढलेपछि सांस्कृतिक पर्वहरू खल्लो बन्दै आएकोमा मन्दिर पुनर्निर्माणसँगै पुनः हर्षोल्लास भएको स्थानीयको भनाइ छ। मन्दिरलाई पुरानै कलात्मक शैलीमा निर्माण गरिएको छ। कृष्ण मन्दिरमा कृष्ण जन्माष्टमी र गाई जात्राको दिन विशेष मेला लाग्ने गरेको छ। अब काभ्रेको प्रसङ्ग। कृष्ण जन्माष्टमीको अवसरमा 1959 साल अघिदेखि सुरु भएको कन्या पूजा यस वर्ष पनि काभ्रेका विभिन्न स्थानमा करिब 14,000 भन्दा बढी कन्या पुजिएका छन्। बनेपा, पनौती, दाप्चा, नाला, साङ्गा लगायत नेवार समुदायको बसोबास रहेको अधिकांश स्थानमा कन्याहरू पुजिएका हुन्। बनेपामा मात्र 10,000 भन्दा बढी कन्याहरू पुजिने सनातन कन्या पूजा समिति बनेपाले जनाएको छ। नेवारी समुदायमा बेल विवाह नगरेका तथा अन्य समुदायमा
रजस्वला नभएका बालबालिकाहरूलाई कन्याको रूपमा पूजा गर्ने चलन रहेको छ। कन्याहरूलाई पूजा गर्दा कन्याहरू निरोगी हुने, सुख सम्पत्ति पाई खुसी हुने र कन्याहरूलाई दान दक्षिणा दिनेको पनि मनुष्य जीवन सफल हुने धार्मिक आस्था र विश्वास रहिआएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। परराष्ट्र मन्त्री एनपी साउथले चीनसँगको किमाथाङका नाका चाँडै खुल्ने बताउनु भएको छ। संखुवा सभाको किमाथाङका नाका प्रधानमन्त्रीको निकट भविष्यमा हुने चीन भ्रमणको प्रमुख एजेन्डामा राखेकाले चाँडै खुल्ने उहाँले बताउनु भएको हो। संखुवा सभाको तुमलिङ टारमा सञ्चारकर्मीहरूसँग आज कुरा गर्दै उहाँले बन्द रहेको किमाथाङका नाकाका अतिरिक्त सडक स्तर उन्नति, किमाथाङका विद्युत परियोजना र ट्रान्समिसन लाइनका लागि प्रस्ताव गरिने जानकारी दिनुभयो। लामो समयदेखि नाका बन्द हुँदा स्थानीयलाई मार परिरहेको छ। किमाथाङका नाका कोरोना संक्रमण फैलने डरले चीन सरकारले 2076 माघ 5 गतेदेखि बन्द गरेको थियो। नाका बन्द भएपछि भोटखोला गाउँपालिकाका स्थानीयले सदरमुकाम खादबारीबाट महँगोमा खाद्यान्न ढुवानी गरेर उपभोग गर्नुपर्ने बाध्यता रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको अन्त्य, सुशासन र जनतालाई गाउँघरमै सेवा प्रवाह गर्न अहिलेको सरकार लागि परेको बताउनु भएको छ। इलाका प्रशासन कार्यालय माडीमा राष्ट्रिय परिचय पत्र दर्ता स्टेशनको उद्घाटनपछि मन्त्री श्रेष्ठले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कारवाही गरिने उल्लेख गर्नुभयो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले इलाका प्रशासन कार्यालय माडीमा राष्ट्रिय परिचय पत्र दर्ता सेन्टर स्थापना गरेकोमा मन्त्री श्रेष्ठले त्यसको उद्घाटन गर्नुभएको हो। राजधानीको ललिता निवास क्षेत्र बालुवाटारमा सरकारी जग्गा, दलाल र कर्मचारी, प्रभावशाली राजनीतिक व्यक्तिहरू मिलेर व्यक्तिको नाममा लैजाने जो काम भएको छ त्यसलाई आफ्नो तर्फबाट पनि अनुसन्धान गरेर कानुनको दायरामा ती व्यक्तिहरूलाई ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। माडीमै परिचय पत्र दर्ता स्टेशन सुरु भएसँगै माडीवासीहरूका लागि राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय भरतपुर धाउनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवाका तर्फबाट उहाँको सम्मको सभापतिको उम्मेद्वार आफू बन्न सक्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै कांग्रेस केन्द्रीय सदस्य कोइरालाले सो विषयमा टुङ्गो भर्ने नलागिसकेको जानकारी दिनुभयो। विमानस्थलमा पत्रकारले पछिल्ला दिनमा पार्टी सभापति देउवाका तर्फबाट आगामी महाधिवेशनमा शशाङ्क कोइराला उम्मेद्वार बन्न सक्ने चर्चा चलिरहेको विषयमा प्रश्न गरेपछि उहाँले यो प्रतिक्रिया दिनुभएको हो। नेपाली कांग्रेसको आगामी महाधिवेशनमा सभापति देउवाको सुम्मबाट उम्मेद्वार बन्ने सम्भावनामा सोधिएको प्रश्नमा उहाँले सम्भावना रहेको बताउनु भएको हो। तर यस विषयमा सभापति देउवाले भने केही पनि नभन्नु भएको उहाँको भनाइरहेको छ। पूर्वदेखि पश्चिमसम्मका सबै साथीहरूसँग पनि छलफल गरेर थप निर्णय लिने उहाँले बताउनुभयो। मुलुकको राजनीति पछिल्लो समय दुई खेमामा विभाजित हुन थालेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। सुनसरीको रामधुनी नगरपालिकामा आयोजित आमसभामा अध्यक्ष लिङ्गदेनले अहिलेको राजनीतिमा गणतान्त्रिक यथास्थितिवादी र राजासहितको प्रजातन्त्रवादी मोर्चा बन्दै गएको दावी गर्नुभयो। पूर्ण धार्मिक स्वतन्त्रतासहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य हुनुपर्ने आफ्नो पार्टीको माग रहेको बताउँदै उहाँले मुलुकलाई बचाउन तत्काल प्रदेश खारेज गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। एउटा मात्रै राजनीतिक पार्टी छ, अरू सबै एकातिर छन्। अहिलेकै व्यवस्था, अहिलेकै अवस्था ठिक छ भन्छन् भने अर्को एउटा चिन्ता छ, यो व्यवस्था र अवस्था परिवर्तन नगरिकन हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ भन्ने छ र त्यो चिन्तामा राष्ट्रिय प्रजातन्त्र पार्टी छ, एउटा मात्रै पार्टी छ।
नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा सांघातिक आक्रमण भएको छ। काठमाडौँको ब्रिगेडी मण्डप स्थित रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरेका यादव गाडी चढ्न लाग्दा पछाडिबाट धारिलो हतियारले आक्रमण भएको प्रहरीले जनाएको छ। यादवमाथि आक्रमण गर्ने व्यक्ति नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 47 वर्षीय श्याम सापकोटा रहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवलाई ट्रमा सेन्टरको आइसियुमा राखेर उपचार भइरहेको छ। राष्ट्रिय ट्रमा सेन्टरले एक विज्ञप्ति जारी गर्दै सहमहामन्त्री यादवलाई टाउकोको पछिल्लो भाग तथा गर्दनमा खुकुरी प्रहार भएको र जसको कारण गहिरो घाउ भई रक्तस्राव भएको जनाएको छ। टाउको सिटी स्क्यान गर्दा हाल कुनै पनि आन्तरिक चोट नदेखिएको विज्ञप्तिमा भनिएको छ। हाल उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको र चिकित्सकको निगरानीमा आइसियुमा उपचार भइरहेको ट्रमा सेन्टरले जनाएको छ। यादवलाई आक्रमण गर्ने सापकोटालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरी परिसर काठमाडौँले जनाएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिक उत्सव मनाउँदै आजबाट लागू हुने गरी अनलाइन टिकटको व्यवस्था सुरु गरेको हो। अस्पतालले अनलाइन टिकटसँगै थप एकवटा बिलिङ र टिकट काउन्टर समेत सञ्चालनमा ल्याएको छ। स्त्रीरोग अस्पतालले सेवाग्राहीलाई औषधि खरिद गर्न सहज होस् भनेर फार्मेसी काउन्टर समेत थप गरेको हो। गरिबीको रेखामुनि रहेकाहरूका लागि स्त्रीरोग अस्पतालमा जनरलतर्फ 450 शय्या निशुल्क गरिएको अस्पतालका निर्देशक श्री प्रसाद अधिकारीले बताउनुभयो। उहाँले अस्पतालको स्वीकृत शय्या 414 भए पनि बिरामीको चापका कारण 489 शय्या सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षमा 1779 जना महिलाले निशुल्क सुरक्षित गर्भपतन सेवा लिएको जानकारी पनि दिनुभयो। स्त्रीरोग अस्पताल विक्रमसम्म 2016 साल भदौ 10 गते कृष्ण जन्माष्टमीको दिन 40 शय्याबाट सुरुवात भएको थियो। नेपाल विद्युत प्राधिकरणले देशभर 51वटा चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। चार्जिङ स्टेशनको निर्माणले विद्युतीय गाडीको प्रयोग बढ्ने र इन्धनको आयात घट्ने विश्वास प्राधिकरणले लिएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका विभिन्न 7वटा स्थान सहित देशभरिका 51 स्थानमा चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। प्राधिकरणले धादिङको मलेखुमा 2वटा र बीपी राजमार्गमा 2वटा चार्जिङ स्टेशन निर्माण गरेको छ। त्यस्तै प्राधिकरणले चितवनको भरतपुर र हेटौडामा 2-2वटा र कुरिनटार तथा मोगलिनमा 4वटा चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। त्यसैगरी बनेपा, बारा, वीरगञ्ज, चन्द्रनिगाहपुर, सिमरा, राजविराज, बर्दिवास र जनकपुरमा चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। त्यसैगरी नवलपुर, दमौली, पोखरा, स्याङ्जा, पश्चिम नवलपरासी, नेपालगञ्ज र सुर्खेत लगायतका विभिन्न स्थानमा चार्जिङ स्टेशन स्थापना गरिएको प्राधिकरणले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले चार्जिङ स्टेशनको निर्माणले विद्युतीय गाडीको प्रयोग बढ्नुका साथै देशको विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। बुधबार राजधानीमा आयोजित चार्जिङ स्टेशनको उद्घाटन गर्दै मन्त्री बस्नेतले चार्जिङ स्टेशन निर्माणमा निजी क्षेत्रलाई सहजीकरण गर्न नीतिगत व्यवस्था समेत गर्न लागेको बताउनुभयो। 51वटा चार्जिङ स्टेशन देशभरि औपचारिक रूपले सुरुवात गर्दैछौँ र निकट भविष्यमा नै अझ हामीले चार्जिङ स्टेसनहरूलाई देशव्यापी रूपमा विस्तारको योजना पनि बनाएका छौँ र सरकारले त्यो योजनाका साथ काम गरिराखेको छ र अझ यो क्षेत्रको दिगो विकासको लागि, यो क्षेत्रको विकास र विस्तारको लागि हामीले प्रविधिमा को विकास र अनुसन्धान विकासको निम्ति होस्, यहाँ चाहिँ इभी कम्पोनेन्टहरूको उत्पादनको दृष्टिले होस् या इलेक्ट्रिक भेहिकलहरूको प्रवर्धनको दृष्टिले होस्, उपभोक्ताहरूलाई सहज पहुँचलाई सुनिश्चित गर्ने दृष्टिले होस्, यस क्षेत्रमा सरकारले केही महत्त्वपूर्ण नीतिहरू निर्माण गरिराखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले चार्जिङ स्टेशनको स्थापनाले इन्धनबाट चल्ने सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनबाट 15-20 गुणा सस्तोमा यात्रा गर्न सकिने बताउनुभयो। विद्युतीय सवारी साधनको प्रयोगले इन्धनको आयात घट्नुका साथै विदेशी मुद्राको समेत बचत हुने प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। उहाँले अझ 11वटा चार्जिङ स्टेशन निर्माणको तयारीमा रहेको समेत बताउनुभयो। जुन पेट्रोलियम प्रडक्टको हाम्रो इम्पोर्टलाई घटाउँछ, यसले ट्रेड डेफिसिट घटाउँछ, हाम्रो फरेन रिजर्भलाई पनि यसले बढाउनै छ, किनभने नेपालको विद्युत यहीँ खपत हुन्छ, इम्पोर्ट पनि कम हुन्छ। यसले नेपालको ट्रान्सफर्मेसनमा ठुलो सहयोग पुग्नेछ
आगामी दिन नेपालको चाहिँ ग्रिन इनर्जीमा हामी कन्भर्सन हुँदैछौँ। यसले गर्दा नेपालको इकोनोमीलाई पनि ठुलो इम्प्याक्ट गर्नेछ। सवारी साधनको ब्याट्रीको क्षमता अनुसार आधादेखि 1 घण्टासम्ममा फुल चार्ज गर्न सकिने प्राधिकरणले जनाएको छ। त्यसैगरी हरेक चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताको चार्जर, 50 केभीए को ट्रान्सफर्मर तथा अनलाइन बिलिङ प्रणाली जडान गरिएको प्राधिकरणले जनाएको छ। चार्जिङ स्टेशनमा राखिने चार्जर 142 किलोवाट क्षमता रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार यसबाट ठूला तथा साना बस सहितका सवारी साधन चार्ज गर्न सकिनेछ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालमा हरेक वर्ष मानव बेचबिखनको घटना 7 देखि 8% दरले बढ्दै गएको देखिएको छ। नेपाल प्रहरीले दिएको तथ्याङ्क अनुसार महिला सँगसँगै बेचिनेमा पुरुषको संख्या पनि बढ्दै गएको छ। मानव बेचबिखनमा पुरुष सँगसँगै महिलाको संलग्नता पनि बढ्दै गएकाले बेचबिखन नियन्त्रण जटिल बन्दै गएको बताइएको छ। मानव बेचबिखनमा परेका मध्ये 90% उजुरी वैदेशिक रोजगारीका क्रममा गएकाहरूबाट पर्ने गरेको छ। पहिला महिला मात्र बेचबिखनमा पर्ने गरेकोमा हिजो आज पुरुष पनि बेचबिखनमा पर्ने गरेका छन्। मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका अनुसार गत आर्थिक वर्षमा ब्युरोमा मात्र दर्ता भएका 43 मध्ये 39 वटा उजुरी असुरक्षित वैदेशिक रोजगारीमा गएकाहरूले दिएका छन्। त्यसमध्ये पीडित हुनेमा महिलाको संख्या बढी छ। गत वर्ष देशभरिको तथ्याङ्क हेर्ने हो भने 157 वटा मानव बेचबिखन सम्बन्धी मुद्दा दर्ता भएको प्रहरी तथ्याङ्कमा छ। यो संख्या अघिल्लो वर्षको तुलनामा 7%ले बढी हो, जसमा 211 जना महिला छन् भने 20 जना पुरुष रहेका छन्। तर मानव तस्करीमा लागेकाहरूमा महिलाभन्दा पुरुषको संख्या बढी रहेको छ। कुल 349 मध्ये 229 अभियुक्त पुरुष छन्। नेपालले सन् 2002 मा पारित गरेको महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि प्रतिनिधि सभाबाट अनुमोदन गरेको दिनको सम्झनामा 2063 साल भदौ 20 गतेदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउँदै आएको छ। यस वर्ष पनि सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने नाराका साथ देशभरि मानव बेचबिखन विरुद्धको 17औं दिवस मनाइएको छ। बुधबार काठमाडौँमा गरिएको कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले मानव बेचबिखनको स्वरूप बदलिरहेको भन्दै सबै सरकारवाला समूहले हातेमालो गरेर अघि बढ्न सके मानव बेचबिखनलाई क्रमशः अन्त्य गर्न सकिने बताउनुभयो। सङ्घ, प्रदेश तथा स्थानीय तीनै तहका सरकार मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको क्षेत्रमा क्रियाशील व्यक्ति, गैर सरकारी संस्थाहरू, नागरिक समाज, सामाजिक अभियन्ता, सञ्चार माध्यम एवं सम्पूर्ण दिदीबहिनीहरू तथा दाजुभाइहरूमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा अहम भूमिका निर्वाह गर्दै सहकार्य र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मानव बेचबिखन विरुद्ध काम गर्ने नेपाल प्रहरीका प्रहरी हवलदार दलबहादुर घिसिङ, सञ्चार माध्यमतर्फ झापाकी रेजिना गौतम र पाल्पाका सीतादेवी डुटेल तथा सामाजिक सङ्घ संस्थातर्फ शक्ति समूहका उर्मिला श्रेष्ठलाई पुरस्कृत समेत गरिएको छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलुजा दाहाल, काठमाडौँ। अब गुल्मीको प्रसङ्ग। सरकारले सेवाग्राहीको भिड हुने कार्यालयहरू सार्वजनिक बिदाको दिनमा खुल्ला गर्न थाले पनि सेवाग्राही भने थोरै संख्यामा मात्र सेवा लिन आउने गरेका छन्। कतिपय सेवाग्राहीलाई कार्यालय खुलेको थाहा नभएको र कतिपय सेवाग्राही चाडपर्वको बेला सेवा लिन नजाने गरेको पाइएको छ। यो दृश्य ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको हो। यहाँ नयाँ सवारी दर्ता गर्ने, सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सका लागि लिखित परीक्षा लिने, लाइसेन्स वितरण गर्ने र नवीकरण गर्ने लगायतका काम हुन्छन्। बुधबार श्रीकृष्ण जन्माष्टमीका दिन सवारी अनुमति पत्र कार्यालयको नवीकरण शाखा र लाइसेन्स वितरण शाखा खुलेका कारण नवीकरण शाखामा करिब 15 जना र वितरण शाखामा करिब 45 जना मात्र सेवा लिन पुगे। सार्वजनिक बिदामा अन्य दिनहरूभन्दा सेवाग्राही कम आउने गरेको सवारी चालक अनुमति पत्र कार्यालयका सूचना अधिकारी कृष्ण दाहालले बताउनुभयो।
उहाँका अनुसार सार्वजनिक बिदाका दिन सवारी नवीकरण र वितरण शाखा बिहान 10 बजेदेखि 5 बजेसम्म नै खुल्ला हुने गरेको छ। तर बिदाको दिन यातायात व्यवस्था विभागमा रहेको सर्भरमा समस्या आएमा कार्यालयहरू खुला रहे पनि सेवाग्राहीको काम गर्न नसकिने बताउनुभयो। बुधबार पनि सर्भरमा समस्या आएर नवीकरण शाखाबाट 5 जना सेवाग्राही फर्किएका छन्। एक दिन बिदाको दिन चाहिँ यसो आफन्तहरूसँग भेटघाट गरौँ भन्ने पनि कारणले गर्दा खासै सेवाग्राही आउनु पनि भएको छैन। र अर्को हाम्रो अलिकति प्रचार प्रसारको कमी पनि हो कि सेवाग्राहीहरूले चाहिँ सार्वजनिक बिदाको दिन पनि कार्यालय खुल्छ भन्ने कुरो जानकारी नपाउनु भएर पनि हुनसक्छ। एकान्त कुनामै रहेका यातायातसँग सम्बन्धित अन्य कार्यालयहरूमा पनि सेवाग्राहीको संख्या न्यून छ। यी कार्यालयमा अन्य समयमा दैनिक सयौं सेवाग्राहीले सेवा लिने गरेका छन्। यातायात कार्यालयहरू मात्रै होइन, जिल्ला प्रशासन कार्यालय र राहदानी विभाग पनि भिड हुने कार्यालयहरू हुन्। तर सार्वजनिक बिदाको दिनमा भने कुनै पनि कार्यालयमा सेवाग्राहीको भिड लाग्दैनन्। कतिपय सेवाग्राहीले कार्यालय खुल्ला हुने थाहा नहुने र थाहा भए पनि कुन शाखा खुल्छ भन्ने थाहा नहुने गरेको जानकारी दिए। थाहा पनि थिएन है, यसो आएको थिएँ, यसो हेरेँ अनि लाइसेन्स लिएर गएको म। आज सजिलो भयो, धेरै सजिलो, धेरै टाइम पनि लागेन। यसो आयो, लाइसेन्स लियो, भयो। पहिलाको भन्दा जे राम्रै लागिरहेछ। यहाँ सिस्टमहरू बसिरहेको जस्तो लाग्यो, पहिला जस्तो छैन, राम्रै छ अहिले। सार्वजनिक बिदाको दिनमा पनि खुल्ने कार्यालयहरूले कार्यालयको सेवा लिन सेवाग्राहीलाई आग्रह गरेका छन्। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। यो थियो राजधानी स्थित सरकारी कार्यालयहरूले सार्वजनिक बिदाको दिनमा पनि सेवाग्राहीले दिइरहेको सेवा सम्बन्धी रिपोर्ट। अब दाङको प्रसङ्ग। कार्यालय खुल्ने दिन सेवाग्राहीको भिडभाड भएपछि सरकारले विभिन्न 17वटा बिदाका दिनमा 11 प्रकारका सेवा उपलब्ध गराउने गरी कार्यालय खुल्ला गरे तापनि सेवाग्राहीको सहभागिता भने न्यून हुने गरेको छ। गुल्मीका अधिकांश कार्यालय बिदाको दिन खुले पनि सेवाग्राही भने सेवा लिन न्यून संख्यामा मात्र आउने गरेका छन्। बुधबार दिनभर जिल्ला प्रशासन कार्यालय सहित मालपोत नापी सुनसान रह्यो। श्रीकृष्ण जन्माष्टमीका दिन सरकारले सार्वजनिक बिदा दिए पनि प्रशासन सहित मालपोत नापी र स्थानीय तहबाट प्रभाव हुने सार्वजनिक सेवा सहितका अन्य केही कार्यालय भने खुल्ने सरकारले यसअघि निर्णय गरेको थियो। अब सिराहाको प्रसङ्ग। सिराहाको धनगढी माई नगरपालिकाबाट भएको आर्थिक अनियमिततामा संलग्नलाई कारबाही नगरुन्जेलसम्म उनीहरूलाई कार्यालय प्रवेश गर्न नदिने भन्दै भ्रष्टाचार विरुद्ध नागरिक सङ्घर्ष समितिले जागरण कार्यक्रम गरेको छ। कार्यक्रममा सहभागी अधिकांशले लोकसेवा आयोगको कक्षामा व्यापक रकम हिनामिना गर्नेमा नगर प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत मुख्य रूपमा संलग्न देखिएको दावी गरेका छन्। आर्थिक वर्ष 2079-80मा लोकसेवा आयोग अन्तर्गत नायब सुब्बा र खरिदार कक्ष तयारीको लागि नगरबाट विनियोजित 33,84,000 मध्ये 32,81,000 रुपैयाँ सेवा प्रदायक संस्था गौरी भक्त होटल म्यानेजमेन्ट एन्ड टेक्नोलोजी ट्रेनिङ प्रणाली विराटनगरलाई भुक्तानी गरिएको थियो। देशमा व्यापक भ्रष्टाचार भएको भन्दै स्थानीयले नगरपालिकामा चर्को दबाव दिएपछि पटक पटक गरी 17 लाख रुपैयाँभन्दा बढी रकम नगरपालिकामा सेवा प्रदायक संस्थाले फिर्ता गरेका छन्। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। आज श्रीकृष्ण जन्माष्टमी ज्ञानयुग कर्मयुग र भक्तियुगका प्रणेता भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै राष्ट्रपति पौडेलबाट पाटन स्थित कृष्ण मन्दिर पुगी पूजा अर्चना। सङ्खुवा सभाको केमा थाङका नाका चाँडै खोल्ने परराष्ट्र मन्त्रीको भनाई। नाका खोल्ने विषय प्रधानमन्त्रीको चीन भ्रमणको मुख्य एजेन्डा रहेको जानकारी। भ्रष्टाचारको अन्त्य सुशासन र जनतालाई गाउँघरमै सेवा प्रवाह गर्न अहिलेको सरकार लागि परेको गृहमन्त्रीको भनाई। भ्रष्टाचारमा संलग्न जो कोही भए पनि कारबाही गरिने प्रतिबद्धता। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा आजबाट अनलाइन टिकटको व्यवस्था सुरु। गरिब र निमुखा बिरामीहरूका लागि साधारणतर्फ 450 रुपियाँ निःशुल्क गरिने। हिरासतमा रहनुभएकी म्यानमारकी नेत्री सूचीलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिएको आरोप। स्वास्थ्य सेवा दिन सैनिक नेतृत्वले अस्वीकार गरेको उहाँको पारिवारिक सदस्यको भनाई। र महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनलमा नेपालको थाइल्यान्डसँग खेल्ने युएईसँगको खेल वर्षाका कारण अवरुद्ध भएपछि नेपाल समयको
नेपाली गीत संगीतका नक्षत्र गोपाल युञ्जनको 80औं स्मृति दिवस भारतको दार्जिलिङ स्थित मिरिकमा भव्यताका साथ मनाइएको छ। गोपाल युञ्जन प्रतिष्ठानको आयोजनामा आयोजित कार्यक्रममा 1 लाख रुपियाँ राशिको पुरस्कारसहित स्रष्टाहरूलाई सम्मान दिलमाया खातीलाई प्रदान गरियो। सो अवसरमा गोपालञ्जली स्मारिका सार्वजनिक र शालिक अनावरण पनि गरिएको छ। स्मारिका र शालिकको नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङ सहितका अतिथिहरूले सामूहिक रूपमा अनावरण गर्नुभयो। महाप्रबन्धक तामाङले दार्जिलिङ क्षेत्रमा जन्मेर नेपालमा स्थायी रूपमा बसोबास गरी गीत संगीतको माध्यमबाट नेपाली भाषीलाई एक मालामा बाँध्न सफल गोपाल युञ्जनको योगदान अविस्मरणीय रहेको बताउनुभयो। भारतको दार्जिलिङको मिरिकमा विक्रमसम्म 2000 साल भदौ 16 मा जन्मनुभएका गोपाल युञ्जनको निधन 2054 सालमा काठमाडौँमा भएको थियो। गोपाल युञ्जनको मामा यानि कि आशेन उहाँलाई पनि म मञ्चमा निम्ति आउँदछु। अविरल जनसाहित्य यात्रा 82 अन्तर्गत कवि अनिता लामाले कविताहरू प्रस्तुत गर्नुभएको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्वयं कवि लामा सहित विभिन्न कविहरूले कविता वाचन गर्नुभयो। कार्यक्रममा आगोको फूल, बेपत्ता ईश्वर, ओ अटक नारा, कमरेड मेरो सन्ते कहाँ छ, गुजारा र जीवनको रङ शीर्षकका कविताहरू कवि स्वयंले वाचन गर्नुभयो। यस्तै पाठेघर शीर्षकको कविता कवि जयन्ती सत्याल, बिर्खबहादुर माझी शीर्षकको कविता यशोदा अधिकारी, प्रसाद शीर्षकको कविता रोजिता बुद्धाचार्य, पसिना शीर्षकको कविता कवि लक्ष्मी माली र जुत्ता शीर्षकको कविता कवि आयुश्री घिमिरेले वाचन गर्नुभयो। सबै कविताहरू गद्य छन्दमा वाचन गरिएको थियो। मदन पुरस्कारका लागि छनौट भएको प्रगति राईद्वारा लिखित उपन्यास थाङ्ग्रामाथि बहस भएको छ। थाङ्ग्रा उपन्यासले उठाएका मुद्दा र नभुल्लमा सत्ता नामक शीर्षकमा सरकारवालासँग आज छलफल भएको हो। बहसमा वक्ताका रूपमा सामसु सन्तोष परियार, साहित्यकार गणेश खनिया, धनकुमारी विक्क लगायत रहनु भएको थियो। उपन्यासले उठाएको अल्पसंख्यक समुदायको मुक्तिका विषयमा छलफल केन्द्रित भयो। उपन्यासमा राई समुदायभित्र महिलालाई गरिने विभेदको विषयमा शक्तिशाली र सन्देशमूलक रूपमा प्रस्तुत गरिएको सांसद परियारले बताउनुभयो। कार्यक्रममा धनकुमारी विक्कले उपन्यासमा महिलाको चरित्रलाई विभिन्न दृष्टिकोणबाट शक्तिशाली रूपमा प्रस्तुत गरिएकाले नारीवादी उपन्यास भन्न सकिने विश्लेषण गर्नुभयो। अब मेग्दीको प्रसङ्ग। मेग्दीको 50 निर्माणाधीन बेनी अस्पतालको भवन निर्माण कार्य अल्पत्र परेको छ। चौतर्फी दबावपछि केही कामदार लिएर फर्किएका निर्माण व्यवसायी अहिले पुनः सम्पर्कविहीन भएका छन्। निर्माणाधीन अवस्थामा रहेको भवनभित्र हरियो झार पलाएको छ। निर्माण सामग्री असरल रहेका छन्। विक्रम सम्वत 2073 मङ्सिर 21 गते महादेव खिम्ती गलवा रफिना जेबीले सो भवन बनाउन 18 करोड 84 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। तर भवन अहिलेसम्म पनि सम्पन्न भएको छैन। विक्रम सम्वत 2076 मङ्सिर 20 गते निर्माण सक्ने लक्ष्य रहेको भवनको जम्मा 60% भौतिक प्रगति भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सैनिक हिरासतमा रहनुभएकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिएको आरोप उहाँका छोराले लगाउनु भएको छ। दाँतको गम्भीर समस्याबाट पीडित 78 वर्षीय नेत्रीलाई आपतकालीन स्वास्थ्य सेवाबाट वञ्चित गरिएको उहाँको छोरा किम एरिसले बताउनु भएको हो। बेलायतमा बस्दै आएका एरिसले आफ्नी आमाले बान्ता गरिरहेको र मुर्छा पर्ने गरेको जनाउँदै उपयुक्त चिकित्सा सेवाबाट बिरामीलाई वञ्चित गर्नु क्रूरताको पराकाष्ठ भएको टिप्पणी गर्नुभएको छ। बिरामी आमालाई स्वास्थ्य सेवा उपलब्ध गराउन सैनिक सरकार समक्ष कारागारका अधिकारीहरूले गरेको अनुरोधलाई सैनिक नेतृत्वले रोकेको किमले बताउनुभयो। दाँत र गिजाको गम्भीर समस्याका कारण आफ्नी आमा केही दिनदेखि अस्वस्थ भई खान नसक्ने अवस्थामा पुग्नु भएको उहाँले बीबीसी बर्मेली सेवालाई बताउनु भएको छ। उहाँ न्यून रक्तचापबाट पनि पीडित हुनुहुन्छ। कारागार स्रोतले पनि नेत्री सूची भोजन गर्न असमर्थ भएको बताएको छ। यद्यपि एक सैनिक प्रवक्ताले उहाँको स्वास्थ्यमा समस्या नभएको तथा सैनिक एवं गैर सैनिक चिकित्सकहरूबाट नियमित रूपमा स्वास्थ्य परीक्षण एवं उपचार भइरहेको दावी गरेका छन्। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। हिमाली जिल्ला मुस्ताङमा इटलीबाट ल्याइएको स्याउ खेती गर्न थालिएको छ। बिरुवा लगाएको 2 वर्षमै फल लाग्न थाल्ने र खेती गर्न पनि सजिलो हुने भएकाले इटलीबाट ल्याइएको स्याउ खेतीमा कृषकहरूको आकर्षण पनि बढेको छ। हिमाली विकट जिल्ला भनी चिनिने मुस्ताङमा सडक सञ्जालले गति लिन थालेपछि यहाँ उत्पादन भएका कृषि उपजहरूले पनि राम्रो बजार पाउन थालेका छन्। बजार राम्रो भएपछि स्याउ कृषकहरू स्याउको उत्पादन कसरी धेरै गर्न सकिन्छ भन्नेमा लागेका छन्। अहिले यहाँका धेरै कृषकहरूले इटालीको उन्नत जातको स्याउमा आकर्षण बढेको बताउँछन्। यो इटालीको स्याउ चाहिँ अहिलेको स्थिति हेर्दा चाहिँ एकदम यो छिटो छरितो चाहिँ यो कृषकलाई चाहिँ फाइदाको मूलक होला जस्तो लाग्छ, किनकि यो अब यो हेर्न बाँकी नै छ। अझै अहिलेको स्थितिमा चाहिँ स्याउहरू राम्रो तरिकाले फलिरहेछ, 1-2 वर्षमै स्याउ फलिरहेछ। यसले चाहिँ राम्रो नतिजा दिन्छ भन्ने चाहिँ आशा छ। पुरानो रैथाने जातको स्याउबाट उत्पादन लिनको लागि लगाएको करिब 18 वर्ष लाग्ने, तर अहिले भित्र्याइएको उन्नत जातको स्याउ लगाएको 2 वर्षभित्रमा नै उत्पादन लिन सकिने कृषकको भनाइ छ। यो जातका बोटहरू तुलनात्मक रूपमा साना तथा गोडमेल गर्न र स्याहार सुसार गर्न पनि सहज भएको छ। लोकल स्याउमा चाहिँ अलिकति काम गर्न गाह्रो हुने, त्यो चाहिँ ट्रेडिसनल रुट पनि ठुलो हुन्छ होइन। यो चाहिँ अब र टु र मिलेको हुन्छ, यसमा स्प्रे गरेदेखि हरेक कुरा काम गर्न सजिलो छ। अनि मेन कुरा चाहिँ क्वालिटी चाहिँ त्यो अब हाम्रो पुरानो लोकल स्याउमा भन्दा यसमा एकदम धेरै गुणा राम्रो छ। कृषि विकास निर्देशनालय गण्डकीबाट बिरुवा अनुदानमा वितरण गरी बगैँचा व्यवस्थापनको काम कृषि ज्ञान केन्द्र मुस्ताङले गरिरहेको कृषि ज्ञान केन्द्र मुस्ताङका निमित्त प्रमुख प्रकाश बस्ताकोटी बताउनुहुन्छ, जसले गर्दा किसानहरूमा थप उत्साह थपिएको छ। नेपाल टेलिभिजनका लागि पुष्प दाहालको रिपोर्ट। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। अन्तर्राष्ट्रिय क्रिकेट जगतमा एउटा सम्झनालायक प्रभाव छाडेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। एसिया कप 2023मा पाकिस्तान र भारत जस्ता क्रिकेटका हस्ती राष्ट्र विरुद्ध खेलेर स्वदेश फर्किएको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र समर्थकहरूले भव्य स्वागत गरेका छन्। नेपालको एसिया कपको यो यात्राले क्रिकेटको सुखद भविष्यको संकेत गरेको आम क्रिकेट प्रेमीहरूले बताएका छन्। एसिया कपको पहिलो ऐतिहासिक यात्रामा गएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पटक पटकका विश्वकप विजेता बनिसकेका भारत र पाकिस्तान विरुद्ध जुन नतिजा हासिल गर्यो त्यो अपेक्षित नै थियो। तर पहिलो पटक प्रतियोगितामा खेलिरहेको नेपालले जित सहितको नतिजा हासिल गर्न नसके पनि अन्तर्राष्ट्रिय क्रिकेट क्षेत्रमा भने गहिरो छाप छोड्न सफल भएको छ। श्रीलङ्का र पाकिस्तानमा संयुक्त आयोजना भइरहेको एसिया कप क्रिकेटमा नेपाल समूह चरणबाटै घर फर्किएको नेपाली टोलीका सदस्यहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली क्रिकेटका पदाधिकारी र खेल समर्थकहरूले जसरी भव्य स्वागत गरे, यो खेलाडीहरूले देशका लागि खेलेको त्यही अविस्मरणीय खेलको नतिजा हो। श्रीलङ्काबाट नेपाली टोली मध्याह्न 1:15 बजे विमानस्थलमा अवतरण गरेको थियो। टोलीलाई नेपाल क्रिकेट संघका पदाधिकारी र क्रिकेट प्रेमी दर्शकहरूले बाजागाजा सहित भव्य स्वागत गरे। विमानस्थल पुगेर मात्र होइन, समर्थकहरूले सामाजिक सञ्जाल मार्फत पनि नेपाली खेलाडीहरूलाई सम्मान व्यक्त गरेका छन्। स्वदेश फर्किनु अघि क्रिकेटमा पाएको नयाँ अनुभव र मैदानमा उत्रिदाको ऐतिहासिक सेट खेलाडीहरूले सामाजिक सञ्जाल मार्फत समर्थकहरूमाझ बाँडेका छन्। यो अवसरका लागि अघिल्ला 3 पुस्ताले गरेका प्रयास साकार पार्न पाएको भन्दै खेलाडीले पनि खुशी व्यक्त गरेका छन्। खेलाडीहरूले भारत र पाकिस्तान विरुद्ध ब्याटिङ, बलिङ र फिल्डिङ गरेको फोटो राख्दै आफ्नो अनुभव व्यक्त गरेका स्ट्याटसमा लाखौं खेल समर्थकबाट लाइक र कमेन्ट र शेयर भएका छन्। नेपाली टोलीका कप्तान रोहित पौडेलले लेख्छन्, राष्ट्रको नेतृत्व गर्दै एसिया कपमा सहभागी हुनु आफैमा सम्मान र आनन्द सहितको एउटा ठूलो अनुभूति हो। यात्रा जारी छ। यो अविश्वसनीय यात्रामा तपाईको साथ, समर्थन र सहयोगका लागि हार्दिक धन्यवाद। यद्यपि कप्तान पौडेलले प्रतियोगितामा कुशल कप्तानी गरे पनि उनको व्यक्तिगत प्रदर्शन भने बिर्सन लायक रह्यो। नेपालका ओपनिङ ब्याटर कुशल भुर्तेलले एसिया कपमा राष्ट्रको प्रतिनिधित्व गर्न पाउनु र शीर्ष राष्ट्रहरू विरुद्ध खेल्नु अवसर र चुनौती दुवै हो भन्दै अझ राम्रो गर्न सक्थ्यौं लेखेका छन्। भुर्तेलले पाकिस्तानसँग 8 र भारतसँग 38 रन सहित एक दिवसीय क्रिकेटमा 1000 रन पूरा गरेका छन्।
अर्का खेलाडी दिपेन्द्र सिंह ऐरी लेख्छन्, खेलको आनन्द लिनुहोस् र आफ्नो सपनालाई पछ्याउनुहोस्। प्रतियोगितामा ऐरीले पाकिस्तान विरुद्ध 3 र भारत विरुद्ध 29 रन जोडेका थिए। नेपालका अलराउन्डर सोमपाल कामी भारतका पूर्व कप्तान विराट कोहलीसँग अटोग्राफ लिँदै गरेको फोटो पोस्ट गरेका छन्। यता नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले नेपाली क्रिकेटको अघि बढ्ने प्रयासमा रहेको र यसप्रति सबैको सहयोग, भावना, सहनशीलता र धैर्यता रहोस् भन्ने अपेक्षा राखेका छन्। उनले क्रिकेट खेलमा आर्थिक लगानी सँगसँगै खेलको संस्कार पनि स्थापना गर्न आग्रह गरेका छन्। एसिया कपको समूह एमा रहेको नेपालले पाकिस्तान विरुद्ध निर्धारित 50 ओभर बलिङ गर्दै 6 विकेट लिएको थियो भने भारत विरुद्ध 48.2 ओभरसम्म खेलेर एक अर्धशतक सहित 230 रन बनाएको थियो। एसिया कपमा एसोसिएट राष्ट्र नेपालले दुवै खेल हारे पनि खेलाडीहरूको शानदार प्रदर्शनले क्रिकेट प्रेमीको मन नेपाली क्रिकेटले पुनः एकपटक जितेको छ। खेलाडीहरूको भावनालाई समर्थन गर्दै क्रिकेट विश्लेषक सचिन तिमल सिन्हा लेख्छन्, भारत सहितका टोलीलाई पराजित गर्ने हो भने त्यसको पहल हाम्रै तर्फबाट र अहिले नै सुरु गरिहाल्नुपर्छ। प्रसङ्ग फेरि पनि क्रिकेटकै मलेसियामा जारी आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनल चरणमा नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह चरण अन्तर्गत नेपाल र संयुक्त अरब इमिरेट्स बीचको खेल वर्षाको कारण रद्द भएपछि नेपाल समूह ए को उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। अर्को समूहको अन्तिम खेलमा थाइल्यान्डले हङकङलाई 43 रनले हराउँदै समूह बी को विजेता बनेपछि उपविजेताको रूपमा नेपालको भेट थाइल्यान्डसँग हुने पक्का भएको हो। नेपाल फाइनलमा पुग्न सके सन् 2024 मा हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउनेछन्। यसअघि आज बिहानको लागि निर्धारित मलेसियाको कोलालम्पुर स्थित सिलाङ ग्रटर्फ क्लबमा हुने भनिएको नेपाल र युएई बीचको खेलमा वर्षाको कारण टस समेत हुन नसकेपछि दुवै टोली एक अङ्क बाँड्दै खेल टुङ्ग्याएका थिए। दुवै टोलीले समान 5 खेलमा 9 अङ्क जोड्दै रन रेटका आधारमा विजेता र उपविजेता टोलीको रूपमा सेमिफाइनलमा पुगेका हुन्। यससँगै युएई समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिप अन्तर्गतका प्रतियोगिताहरू सम्पन्न भएका छन्। प्रतियोगितामा नेपालले 3 स्वर्ण, 6 रजत र 5 काँस्य पदक जित्न सफल भएको छ। प्रतियोगितामा पुरुषतर्फ नेपालले कुल 260 अङ्क हासिल गर्दै टिम च्याम्पियनसिपमा तृतीय भयो भने च्याम्पियनसिपमा मिस्टर एसियाको उपाधि भने 10 प्रतिस्पर्धीलाई पछि पार्दै भारतका सर्वनम मणिले हात पारे। महिलातर्फ थाइल्यान्डले टिम च्याम्पियनसिपको उपाधि उचाल्यो। च्याम्पियनसिपमा नेपालसहित 18 राष्ट्रका 168 पुरुष र 68 महिला गरी 236 खेलाडीहरूले विभिन्न 45 विधामा प्रतिस्पर्धा गरेका थिए। साफ उमेरसम्मको खेलमा नेपाल लगातार दोस्रो पराजय बेहोर्दै बाहिरिएको छ। साफ अन्डर 16 च्याम्पियनसिप अन्तर्गत आज भारतसँग भएको खेलमा नेपाल 1-0 गोल अन्तरले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। च्याम्पियनसिपको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 1-0 ले पराजित भएको थियो। नेपालको समूहबाट भारत र बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। देशभर आज आंशिकदेखि सामान्य बदली रही कोशी र बागमती प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज श्रीकृष्ण जन्माष्टमी ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै राष्ट्रपतिबाट पाटन स्थित कृष्ण मन्दिर पुगी पूजा अर्चना।
संखुवा सभाको किमाथाङका नाका चाँडै खुल्ने परराष्ट्र मन्त्रीको भनाई। नाका खोल्ने विषय प्रधानमन्त्रीको चीन भ्रमणको प्रमुख एजेन्डा रहेको जानकारी। भ्रष्टाचारको अन्त्य, सुशासन र जनतालाई गाउँघरमै सेवा प्रवाह गर्न सरकार लागि परेको गृहमन्त्रीको भनाई। भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गरिने उल्लेख। परोपकार, प्रसुति तथा स्त्री रोग अस्पतालमा आजबाट अनलाइन टिकटको व्यवस्था सुरु। गरिब र निमुखा बिरामीहरूका लागि साधारणतर्फ 450 शैय्या निशुल्क गरिने। नेपालले थाइल्याण्डसँग खेल्ने युएईसँगको खेल वर्षाका कारण अवरुद्ध भएपछि नेपाल समूह 1 को विजय। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।